नमस्कार यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरु सामुन्ने उपस्थित हुनुहुन्छ दीपक ग्यावाली उहाँ पूर्व मन्त्री हुनुहुन्छ जलस्रोतविद लेखक एउटा राजनीतिक विश्लेषक आज म उहाँसँग विश्व परिवेश अर्थात ओल्ड अर्डर नेपाल परिवेश नेपाल सन्दर्भलाई केन्द्रमा राखेर अलिकति विश्लेषण अलिकति सूचनामूलक ढंगले नेपालको आन्तरिक राजनीतिमा यसको प्रभाव के पर्न सकला र विश्वमा देखा परेको यो पछिल्लो अवस्थाले हामी नेपाली प्रबुद्ध नागरिक खास गरी कहाँनिर सचेत हुनुपर्छ कतातर्फ लैजाँदैछ विश्व कतातर्फ प्रवेश गर्दैछ यही वरिपरि केन्द्रित रहेर विविध विषयहरू म उहाँ सामुन्ने उठान गर्ने प्रयत्न गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु सर स्वागत छ तपाईंसँग म आज यस कारण प्रसन्न हाम्रो नेपाली समाजमा यो पार्टीका त्यो पार्टीका कुनै धारणा राख्नु पर्यो भने पनि आफ्नो पार्टीलाई नेतालाई के फाइदा र घाटा या आफ्नो लेनदेन कुनै दूतावास या कुनै संयन्त्र कुनै एनजीओ आईएनजीओ यसरी बोल्ने मानिसहरूको वर्चस्व छ हाम्रो समाज त्यसले समाज दिग्भ्रमित छ अब तपाईँ एउटा यस्तो स्पष्ट वक्ता जसले साँचो कुरा बोलिदिनुहुन्छ भन्ने म ठान्दछु त्यस कारण मैले तपाईँलाई अनुरोध गरेँ कार्यक्रममा आइदिनु देखे कुरा भन्ने त्यही सबभन्दा राम्रो सौन्दर्य नै तपाईँको सुन्दरता नै त्यही हो म कहाँ प्रवेश गरेँ भने यो ओल्ड अर्डर चेन्ज हुँदैछ भनिन्छ नेपालमा पनि एक खाले जो फुचे नेताहरू छन् फुचे राजनीति खेल कोही चिन दौडेका छन् बेजिङ दौडेका छन् कोही दिल्ली दौडेका छन् कोही होइन होइन म त पश्चिमाहरूको चाहिँ खास मान्छे हुँ भित्री आउँ भन्छन् कोही यहाँका दूतावासै चलाउँछ कोही एनजिओ आइएनजिओ अर्थात् एज अ होलमा हेर्दा नेपालवादी हुँ भन्नेको सङ्ख्या असाध्य कम तर फलना परस्त फलना निकट मेरो पछाडिको तागत यो भन्ने यस्तो खाले जुन उनीहरू आफै जान जान देखाउन चाहन्छन् छन् पनि कम्युनिस्ट हौ भन्ने छन् काङ्ग्रेस हौ भन्ने छन् सोसलिस्ट मार्क्सवादको कुरा गर्छन् माओवादको कुरा गर्छन् समाजवादको कुरा गर्छन् नेपालवादको कुरा कम सुनिन्छ त यसरी हेर्दा यो विश्वमा के बदलिँदैछ भन्ने अर्थ लाग्छ कि त्यो विगतदेखि वर्तमानसम्म हेर्दा साम्यवाद पुँजीवाद समाजवाद यावत यावत खालि हामी वादै वादका कुरा गर्दछौँ त्यो विश्वमा आएको परिवर्तन र सम्भावना केतर्फ उन्मुख छ म यहीँबाट सुरु गरेँ कृपया त तपाईँले एकदम उठाउनुपर्ने कुरा उठाउनु भएको छ किनभने नेपालमा यसको कमै चर्चा हुन्छ क्या अहिले अहिले हुन्थ्यो म सोभियत सङ्घमा पढ्दाखेरि म त्यहाँको छात्र सङ्घको अध्यक्ष थिएँ है भनेपछि रिगा टालिमदेखि लिएर मस्को किब यो सब हुँदै चाहिँ नि काजाखस्तानसम्म पनि नेपालीहरू थिए है 30 सहरमा त्यसको अध्यक्ष म थिएँ नेपाली छात्र सङ्घ सोभियत सङ्घ भन्थ्यो ओहो अन्तर्राष्ट्रिय विषयमा त मारामार छलफल हुन्थ्यो क्या एङ्गोलामा यसले यस्तो गर्यो त उहाँ उसले यस्तो गर्यो भनेर भियतनाम युद्ध चलिरहेको थियो अनेक हुन्थ्यो क्या र हामीले के गर्नुपर्छ कस्तो हुनुपर्छ हाम्रो के हुनुपर्छ भन्ने खुब थियो है अहिले आफूले अहिले भनौँ न माथि नेताका कुरा छोडिदिउँ ती त खत्तमै छन् तर तल त्यो विद्यार्थी सङ्गठनहरू भन्ने पनि होइन कहाँ कताबाट पैसा कमाउन पाइन्छ कहाँ ठेगापट्टामा चाहिँ हात हालेर गर्न सकिन्छ माने कम्प्लिट विद्या छ र अन्तर्राष्ट्रिय परिवेशको कुरो चाहिँ नेपालमा अहिले झन्डै झन्डै ठ्याम्मै हुँदैन क्या अब यो गर्न जरुरी छ तपाईँले ठिक कुरो उठाउनु भएको छ कि यो ज्यादै बृहत् विषय छ धेरैचोटि यसमा अरू पनि छलफल गरौँला तर यसमा प्रवेश गर्दाखेरि तपाईँले दुई चारवटा घटना पछि फर्केर पहिले हेर्नुपर्छ कि अब तुरुन्तै भन्ने हो भने अहिले यो युक्रेनको चाहिँ नि युद्ध जुन विगत साँच्चै भन्यो भने सन् 2008 नै यो नेटोको एक्सपेन्सनबाट सुरु भइसक्यो है है करिब चाहिँ नि 15-16 वर्ष अगाडि नै त्यसपछि सन् 2014 चाहिँ जब चाहिँ नि युक्रेनमा त्यो राज्य विप्लव गराइयो अमेरिकाबाट त्यसपछि चाहिँ नि यो डन्बास सन्वासमा रसियन भाषीहरू आत्तिएर छुट्टिए अब त्यो सब त्यो छ यो अहिलेको त्योभन्दा अगाडि बर्लिनको पर्खाल ढलेकोमा जानुपर्ने हुन्छ त्योभन्दा अगाडि दोस्रो विश्वयुद्धमा जानुपर्ने हुन्छ दोस्रो विश्वयुद्ध पहिलो विश्वयुद्ध झन्डै नै एउटै हुन्थ्यो है त्यो यो अहिलेको परिस्थिति बुझ्नलाई र त्योभन्दा पनि म सबभन्दा पहिले कहाँ जान्छु भने सन् 1500 एकदम सम्झिँदै सजिलो छ क्या 1500 है सन् है त्यो किनभने पुँजीवाद विश्व परिवेशमा जन्मिएको वर्ष हो त्यो 600 अगाडि कुरा झन्डै 600 अगाडि भनौँ न होइन यो त यो त यो त यो पुँजीवाद भन्ने चिज
मानव समाजमा पहिले थिएन. पहिले पैसा थियो, राजा महाराजाहरूको चाहिँ नि सन्दुकका सन्दुक चाहिँ नि हिरा जवाहरात सबै हुन्थे, आर्मी ठुल्ठुला हुन्थे, साम्राज्य चलाथे है. पैसा थियो, पुँजी थिएन. पैसा पुँजी हुन यो 1500 बेलायत र हल्यान्ड नेदरल्यान्डमा सुरु भयो. त्यो कसरी भयो भने त्यहाँ धेरै लामो कथाहरू छन् है. त्यहाँ चाहिँ नि त्यो धर्ममा पनि परिवर्तन भयो. क्याथोलिक धर्मबाट चाहिँ नि विद्रोह भएर त्यहाँ जब ऊ आउनु थाल्यो, यो प्रोटेस्टेन्ट धर्म त्यो करिब 100 वर्ष 200 वर्ष अगाडिदेखि आइसकेको थियो. त्यसपछि त्यहाँ एक किसिमले यिनीहरू त युरोप भने चाहिँ पश्चिम युरोप भने धनी ठाउँ होइन क्या, त्यहाँ स्रोत खासै छैन. तर उनीहरूले चाहिँ नि यो समुद्री यात्रामा उनीहरूले वर्चस्व कायम गरे, अमेरिका फेला पारे, भारत समेत त भास्कर डगामा आएको होइन, किनभनेदेखि व्यापार गर्नलाई समुद्री व्यापारबाट. त्यो समुद्री व्यापार सँगसँगै यो पुँजीवाद जन्मेको हो त्यो बेला है. र पुँजीवाद भने के हो भने फरक सारांश भाषामा भने सस्तो सजिलो भाषामा भन्यो भने पैसाले पैसा कमाउने त्यो व्यवस्था पहिले थिएन. पैसाले पैसा कमाउँदैन थियो. पैसा कमाउनु तपाईँलाई सैनिक चाहिन्थ्यो, तपाईँले के गर्नु पर्थ्यो, तपाईँसित सामान बेच्ने हुनु पर्थ्यो, के हुनु पर्थ्यो होइन. यहाँ त पैसा भएपछि तपाईँले पैसा त अरूलाई लगानी गरेर पैसा लगानी गरे बापत त्यत्रा समुद्रमा जहाजहरू चल्थे होइन, र ब्याङ्कर फ्लोरेन्सका ब्याङ्करहरू, भेनिसका ब्याङ्करहरू, बेलायतका ब्याङ्करहरू, हल्यान्डका ब्याङ्करहरूले त्यो लगानी गर्थे. केमा भनेदेखि कसैले जहाज बनाएर चाहिँ इन्डोनेसिया गएर त्यहाँबाट चाहिँ नि सामान लिएर आयो है, अमेरिका गयो, अफ्रिका गएर चाहिँ नि यो दासहरू बोकेर ल्यायो व्यापार गर्न होइन, त्यसमा लगानी गर्न थाले. र त्यसमा चाहिँ नि त्यसबाट आएको चाहिँ नि जुन आम्दानी छ होइन, डिभिडेन्ड इन्ट्रेस्ट होइन, त्यसले अरू जन्माउनु थाल्यो कि प्रफिट, पैसाले पैसा कमाउँदै गयो. अब यो व्यवस्था पहिलोचोटि त्यहाँ आयो र यो व्यवस्थाले अर्को एउटा काम के गर्यो, यसले गरे चाहिँ ठुलो कुरो के छ भने यसले प्रविधिमा विकास गरिदियो एकदम. किनभने पश्चिमा युरोपमा दास राख्ने भने आफ्नै मान्छेलाई क्रिस्चियनलाई दास बनाउने प्रथा थिएन. अफ्रिकीलाई बनायो त्यो अर्कै कुरो होइन, त्यो पनि बाहिर कलनीमा गएर. सस्तो लेबर नभएपछि के हुन्छ भने तपाईँ प्रविधिमा लगानी गर्न बाध्य हुनुहुन्छ, किनभने लेबरले गर्ने काम, 100 मान्छेले गर्ने काम. जेम्स वाटले त्यो स्टिम इन्जिन जुन आविष्कार गर्यो भन्छ, रेलवे त्यसैबाट चल्यो भने होइन, त्यो किन गरे भने त्यसको नामबाटै थाहा हुन्छ यो इन्जिन कत्रो भने यति हर्स पावरको, यति घोडाको भन्ने चलन छ नि. त्यो किन गरे भने यति घोडालाई यसले चाहिँ नि विस्थापित गर्छ यो मेसिनले. 5 हर्स पावरको इन्जिन भनेपछि त्यो त्यो खानीबाट कोइला झिक्नेमा पानी निकाल्नु पर्थ्यो, किन तल त पानी आउँछ नि. यति शक्ति भन्ने 5 घोडाले गर्ने चाहिँ पानी फाल्ने काम यो एउटा मेसिनले गर्छ भने यो 5 घोडाको मेसिन भन्ने चलन आएको थियो क्या. त्यसैले प्रविधिको चाहिँ नि एकदम द्रुत विकास भयो. त्यो प्रविधिले सैन्य शक्ति पनि एकदम बलियो भयो क्या, जसले गर्दाखेरि होइन यो हङकङमा चाहिँ जुन बेलायती पसे नि चाइनिजहरू त्यसलाई बिर्सनुहुन्न क्या. चाइनिजहरूले त्यसलाई 100 वर्षको अपमान भन्छन् क्या. बेलायतीसित पावर थियो, चिन सम्राटसँग चाहिँ ठुलो उठ्यो राज्य, तर प्रविधि थिएन कि, सैन्य प्रविधि जुन पुँजीवाद र आधुनिक प्रविधिले ल्याउने कुरा उसित थिएन. त्यसले गर्दाखेरि उसले हार स्वीकार गर्नु पऱ्यो र हङकङ सङकङ मकाओ यी सबै चाहिँ नि पोर्चुगिज बेलायतीलाई गयो. किन गयो भने बेलायतीले त्यहाँबाट व्यापार गर्नलाई, के व्यापार गर्न भने अफिमको व्यापार गर्न. अहिले हामीलाई भन्छ नि ड्रग ट्रेड रे, ड्रग यु गरे भन्छ. आफै त्यो आधारित केमा भएको थियो भने चिनियाहरूलाई अफिम बेच्ने र चिनबाट ल्याएको चाहिँ नि त्यो ऊ चिया चाहिँ नि उता पुऱ्याउन र बेला भारतको चिया पनि उता पुऱ्याउनुलाई है. भनेपछि त्यो 1500 भएको यो परिवर्तन यति बलियो भयो कि यसले विश्वलाई नै एउटा आफ्नो उपनिवेश बनाउन सक्यो. यो बुझ्न जरुरी छ क्या होइन. पुँजीवाद भने त्यो धेरै मुलुकहरू चाहिँ त्यसपछि पुँजीवाद अन्तर्गत आए, थर्ड वर्ल्ड हुँदै गए. युरोप पनि, पूर्वी युरोप पनि थर्ड वर्ल्ड भएकै हो, अमेरिका पनि थर्ड वर्ल्ड भएकै हो. किनभने अमेरिकाको त त्यो यति थर्ड वर्ल्ड भइदियो कि त्यहाँ थर्ड वर्ल्ड त अब चाहिँ नि एउटा अमेरिकी यो के अरे रेड इन्डियन हुन्छ नि होइन, नेटिभ अमेरिकनहरूको त्यहाँ एउटा चाहिँ कहाँ एउटा थलो एउटा घेटोमा मात्रै सीमित छन् नि तिनीहरू त होइन. त त्यसरी यो सबै तेस्रो विश्व भनेर कसलाई परिचित गराउनु, त्यसलाई कसलाई भन्छ भने पहिलो विश्वसित यो प्रविधि र पुँजीको चाहिँ पुँजीको वर्चस्व, त्यो पुँजी र प्रविधिको वर्चस्वले के गर्न सक्यो भने अरूलाई चाहिँ नि तिनका प्राकृतिक स्रोत सस्तोमा खरिद गर्न सक्यो पहिले त है, प्रविधिको मार्फत र सैन्य शक्तिको मार्फत. अफ्रिकाहरू के भन्छन् भने हामी यहाँ आउँदा हामीसित जमिन थियो पहिले, यी गोराहरू आए अरे है, अनि गोराहरूसित बाइबल थियो अरे,
अनि तिनले हामीलाई त्यो बाइबल थमाएर आँखा चिम्लेर प्रार्थना गर भने हामीले बाइबल समाएर आँखा चिम्लेर प्रार्थना गर्दाखेरि त आँखा खोल्दाखेरि त बाइबल हाम्रो हातमा थियो र जमिन त उसको हातमा गयो अरे है है भन्नुको मतलब त्यो त्यो वर्चस्व कायम गरेर तेस्रो विश्वलाई त्यो भनिन्छ जसको चाहिँ नि अङ्ग्रेजीमा टर्म्स अफ ट्रेड भन्छ नि होइन तपाईँले बलियोसित व्यापार गर्दाखेरि उसैले जे भने त्यही गर्नुपर्ने हुन्छ नि आखिर साउसित व्यापार गर्दा तपाईँको चाहिँ हातमा आफ्नो बलियो छैन भन्दा ल यतिमा भए ल साउले भनिहाल्यो योभन्दा बढीमा दिँदैन अरे भन्ने हुन्छ नि होइन यदि भन्दामा बढी किन्दैन होइन चापागाउँको खुवा माने उता भट्टे डाँडातिरको खुवा चापागाउँको सावरले जतिमा भने त्यतिमै बेच्न बाध्य हुन्थ्यो किसान के यो टर्म्स अफ ट्रेड भने त्यो होइन भट्टे डाँडा तेस्रो विश्व भयो चापागाउँ पहिलो विश्व भयो होइन यो अब ग्लोबल परिवेशमा हेर्नुहोस् है त भन्दाखेरि यो यसले यति पावरफुल भइदियो कि यसले विश्व वर्चस्व कायम गर्यो अब त्यसभित्र पश्चिमा राष्ट्रहरूको लडाइँ चलिरहेको थियो क्या जर्मनी भर्सेस बेलायत बेलायत भर्सेस फ्रान्स फ्रान्स भर्सेस जर्मनी इटाली यिनीहरूको लडाइँ चलिरहेको थियो जुन पहिलो विश्वयुद्ध 30 years war 100 years war अगाडि भएको थियो त्यसपछि पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध अब दोस्रो विश्वयुद्ध चाहिँ त्यो मैले अघि भने डेटमा सबभन्दा इम्पोर्टेन्ट किन छ भने दोस्रो विश्वयुद्धमा युरोप ध्वस्त भयो युरोप ध्वस्त भयो पुरै बन्डाउट भएको थियो रसियाको पनि झन् 2 crore मान्छे मरे होइन त्यस्तो भएको थियो अरूको पनि त्यस्तै भएको थियो यो जापानको पनि एटम बमै त्यहाँ माथि पड्क्यो होइन त यहाँ के भइदियो भने अमेरिका मात्रै यस्तो एउटा ठाउँ निस्क्यो जहाँ चाहिँ नि उसको होइन एउटा बम पनि नखसेको दोस्रो विश्वयुद्धले अमेरिकालाई छुन सकेन ऊ लाभमा गयो पुरै लाभमा गयो होइन बेलायतको जुन प्याक्स ब्रिटानिका भन्थ्यो क्या बेलायतको सैन्य शक्तिले सब के अरे बेलायती साम्राज्यमा सूर्य अस्ताउँदैन भन्ने जुन चलन थियो नि त्यो खत्तम भएर अमेरिकी साम्राज्य सुरु हो क्या होइन र अमेरिकाले दोस्रो विश्वयुद्धमा के पनि गरेको थियो पछि के पनि गरेको थियो भने युरोपलाई चाहिँ जुन उसले लगानी गर्यो युरोप उठ्नलाई मार्सल प्लान भन्छन् नि त्यसको शर्त थियो जुन बाहिर आएको थिएन अब आउँदैछ त्यो बाहिर फ्रान्स र बेलायत थिए जसको चाहिँ नि यो उपनिवेशहरू थिए क्या विश्वभरि नै होइन धेरै अमेरिकाले तैँले डिकलोनाइज गर्नुपर्छ भने आउँथ्यो कारण किनभने फ्रान्स र जर्मनीले त्यो कलोनी राख्यो भने त उनी फेरि बलियो हुन्छन् भनेपछि डिकलोनाइज गरेपछि अमेरिकी मल्टिनेसनल त्यहाँ प्रवेश गर्न पाउँछन् भनेर मार्सल प्लान अन्तर्गत तँलाई चाहिँ नि मैले पैसा दिएर तेरो अहिले उत्थान हुने हो भने तैँले यो गर्नुपर्छ भनेर यो जति तेस्रो विश्वमा यो विश्वमा स्वतन्त्र भए यी उपनिवेशहरू यो चाहिँ यसमा अमेरिकाले आफू पस्नलाई बाटो गरे अब त्यो तपाईँ हाम्रो मायाको लागि गरेकै होइन त्यो किन बेलायतिर फ्रान्सलाई उसले ठ्यानमा ल्याउनु थियो त्यो ठ्यानमा ल्याएर पुरै अमेरिकन वर्चस्व कायम भयो त्यो उसको इन्टेन्सनलाई बेलायत र युरोपले अर्थात् फ्रान्सले बुझ्न सकेन केही गर्न सकेन आफू बुझ्न सकेन होइन बुझेको थिए तर ध्वस्त थिए त्यसले तोम्सरात्मक भनेर नेटोको उसमा पनि गयो नेटो भनेको अमेरिकी वर्चस्वको सेनाको हो क्या होइन त्यो त्यसमा गयो क्या अनि त्यो बेला चाहिँ रुससित डर थियो किनभने उनीहरूलाई त रुस चाहिँ एउटा बलियो रुस सोभियत सङ्घ थियो भनेर चाइना बलियो थियो त्यो बेला कम्युनिस्ट तिनको विरुद्धमा भनेर यिनीहरू त जान त गए त्यसले जापान र युरोपलाई फाइदा पनि भयो विकास पनि भयो उठे पनि तर त्यो अमेरिकी शर्तमा थियो अमेरिकी शर्तभन्दा दायाँ बायाँ हल्लिन पाउँदैनस् त भनेर अब जर्मनी अलिकति हल्लिन खोजेर अलिक बलियो हुन खोज्दाखेरि अहिले ल्याएर अहिले सिधाइदियो अब आज हेर्नुहोस् युरो डलरभन्दा अलिकति तल गइसक्यो म सम्झन्छु युरोप घुम्दाखेरि 1 euro 2.5 dollars मैले पाएको छु अहिले 1 euro 1 dollar भइसक्यो युरोप अझै तल खस्कन्छ अझै तल खस्कन्छ किनभने युरोपको चाहिँ नि जुन अमेरिकी मोनोपोली के अझै थप बढेर जान्छ युरोप कमजोर हुन्छ होइन होइन यो कमजोर हुँदैन यहाँ मजाको कुरा युरोपलाई त कमजोर पार्यो उसले है युरोपको आफ्नै समस्या भयो अब धेरै यस्तो महँगी बढिया छ त्यहाँ होइन म कोभिडभन्दा चाहिँ नि ठिक्क कोभिड अगाडि त्यहाँ जाँदाखेरि एउटा चाहिँ चिकन बर्गर होइन 3.5 euro किनेको हो अहिले 9 euro पर्छ मलाई अस्ति गएर आउँदाखेरि है भन्नु मतलब त्यहाँ धेरै ठुलो उथलपुथल समस्या छ जापानमा त्यस्तै समस्या छ के भइदियो भने अब म तेस्रो घटनामा जुन तपाईँलाई मैले भने नि दोस्रो विश्वयुद्धमा उनले यो फाइनेन्सियल सिस्टम जम्मै अमेरिकाले सेटअप गरे ब्रेटन वुड्स भन्छ वर्ल्ड ब्याङ्क आइएमएफ यो सबै अमेरिकन कन्ट्रोल अन्तर्गत चाहिँ नि बनेका संस्था हुन् युएसएआइडी सिआइडी सबै है अब अर्को घटना त्यसपछि के भइदियो भनेदेखि अब त्यसमा सोभियत युनियनको कोल्याप्स भयो बर्लिन वाल कोल्याप्स हो त्यसपछि यिनले गल्ती के गरे त्यो बेला भने सोभियत युनियनलाई बरु चाहिँ मिलाएर जसरी युरोपलाई अमेरिकाले आफ्नो भाग बनाइसकेको थियो दोस्रो विश्वयुद्धपछि उसले त्यो नगरिकन सोभियत युनियनलाई चाहिँ नि टुक्राउनै पर्छ अझ भनेर 15 त टुक्रियो अब रसियालाई पनि टुक्राउने भन्ने हिसाबले उसले के गर्यो भनेदेखि एउटा चाहिँ उसमा अहम चाहिँ नि आयो यो जर्ज बुस बिल क्लिन्टनहरूमा कि अब हामी नै हौँ विशेष गरी क्लिन्टनमा हामी नै हौँ विश्वको बादशाह एकल एकल ऊ चाहिँ नि के सुपर पावर भनेर
अनि यसले गल्ती त्यो बेला के गरे भनेदेखि यो यो 70 80 को दशकमा त सुरु भइसक्या थियो हैन यो हामी के यस्तो यो चाहिँ फोर्स यो उद्योगहरु किन चलाउने कोइलाबाट निस्किने धुवा निस्किने यताउता एस्ता एस्ता म्यानुफ्याक्चरिङ हैन उत्पादनका चाहिँ नि उनीहरु फ्याक्ट्रीहरु यो चीन भियतनाम थाइल्यान्ड साइल्यान्ड पठाइदिउ न त्यहाँ फोर हुन्छ क्या त्यहाँको पानी प्रदूषित हुन्छ त्यहाँ कोइला जल्छ हुन्छ हामी चाहिँ अर्थतन्त्र कब्जा गरेर बैंकिङ सिस्टम र उसमा हाम्रो वर्चस्व भइहाल्छ डलर अहिले ट्रेडिङ करेन्सी नै हो त्यो रिजर्भ करेन्सी डलर हामीले कन्ट्रोल गरेपछि र प्रिन्टिङ कन्ट्रोल गरेपछि त हामी त जे पनि गर्न सक्छौ जस्तै ओपेकमा 70 को दशकमा ओपेकले तेलको भाउ बढाइदियो नि त अमेरिकाले त्यसलाई कसरी ठेगानमा ल्याइदियो भनेदेखि उसले डलर छाप दिएर अब अरबले तेल बेच्यो ठुलो भाउमा थुप्रो पैसा आयो राख्ने कहाँ भने बेलायत अमेरिकी ब्याङ्कमा है अब बेलायत अमेरिकी ब्याङ्क त्यत्रो पैसा राख्यो भनेदेखि त टाट पल्टिनेवाला थियो त्यो ऊ तिर्दै के होइन इन्ट्रेस्ट तिर्दै अमेरिकाले डलर छाप दियो है त एक अरब राखेको अरब सेखले त्यो ब्याङ्कमा एक वर्षपछि त उसको त आधा मात्र आधा अरब हुँदो रहेछ त्यो पैसाको भ्याल्यु किन उसले डलर छाप्दियो तर त्यसरी अमेरिकाले कन्ट्रोल गरिरहेको थियो है र उद्योग जति चाहिँ जम्मै चिन भियतनाम थाइल्यान्ड यतातिर जब सर्न थाल्यो मलेसियातिर सर्न थाल्यो होइन त्यसपछि के भयो भने उनले भन्थ्यो नि हामी सबै गर्न सक्छौँ भने तर बिचमा चाहिँ त्यो उद्योग म्यानुफ्याक्चरिङ चाहिँ नि त्यहाँ चिनमा गएपछि त अमेरिकाले एउटा कमिज बनाउँदैन नबिर्सौँ सुपर पावर अस्ति त्यत्रो युक्रेनलाई चाहिँ नि एउटा हवाइजहाजभरि चाहिँ नि आर्मामेन्ट पठाएको फर्किने हवाइजहाज के हालेर अमेरिका गयो थाहा छ बच्चाले खाने दुध पाउडर किन अमेरिका छैन दुध पाउडर म्यानुफ्याक्चरिङ चाहिँ अमेरिकामा छैन अरूसँग निर्भर भइसक्यो अब त्यो म्यानुफ्याक्चरिङ फर्काउनलाई त दशकौँ लाग्छ र त्यो पनि फर्किन्छ भन्ने ग्यारेन्टी छैन किनभने उता राम्रो उत्पादन गरिरहेछन् सस्तो छ लेबर सबै छ चलाइरहेछन् उनले होइन र उनी पनि त अब के आइसक्यो पावर छोड्ला नि चाइनिजले मलेसियनले छोड्ला छोड्दैन है त भनेपछि यिनी त्यसमा फसे अनि त्यसमा के गर्न थाल्यो भने नेटो एक्सपेन्सन र युको एक्सपेन्सन युलाई पनि एक्सपेन्ड किन गरे भने यो पूर्वी युरोप जुन सोभियत सङ्घको अन्तर्गतमा थियो त्यहाँ चाहिँ नि सस्तो त्यहाँको लेबर आउने त्यहाँ आफ्नो सामान बेच्न सक्ने एकल बजार त्यो हिसाबले यु एक्सपेन्ड गरे पूर्वी युरोपमा हो है अब यहाँ समस्या त्यसपछि के आइदियो भने त्यो युयु यो बर्लिन वाल पछिको होइन त्यो वर्चस्व त्यो त च्यालेन्ज हुन थाल्यो इमिडिएटली सन् 2008 आउँदाखेरि त विश्व आर्थिक सङ्कट त्यो बेला आइसकेको थियो त्यो विश्व आर्थिक सङ्कट उसले कसरी समाधान गर्यो भने डलर छापेर क्वान्टिटेटिभ इजिङ भन्छ यो भाषा बुझ्नु जरुरी छ भाषाको पछाडिको भाषा है त भने बेसिकली डलर छापेर अमेरिकाको यो विगत 20 वर्षमा हेर्नुहुन्छ भने 200 अरब 300 अरब चाहिने जुन राष्ट्र ऋण थियो उसको अमेरिकाको अहिले 30 ट्रिलियन पुगेको छ 200 अरबबाट 30 ट्रिलियन विश्व इतिहासमा यस्तो ऋण कसैको छैन है अब यहाँ समस्या के आउँछ भने त्यहाँ मान्यता कस्तो भने अमेरिका यति ठुलो राष्ट्र हो यति पावरफुल छ कि त्यो उसले तिरिहाल्छ नि कसरी कसरी अब यहाँ कुर्के आयो भने अब म्यानुफ्याक्चरिङ छैन ऊ छैन के गरेर तिर्ने डलर छापेर तिर्ने अब त्यसमा अर्को गल्ती के गर्यो भने यो युक्रेनसित सम्बन्धित हुन्छ यो चौथो कुरो मैले तपाईँलाई भने विश्व परिवेश बुझ्न उसले चाहिँ नि हाम्रो अब बजार विश्व बजार हाम्रो कन्ट्रोलमा छ डलर हाम्रो कन्ट्रोलमा छ हामीले चाहिँ नमन परेका मुलुकहरूलाई यो प्रतिबन्ध लगाइदिन्छ स्याङ्सन होइन भनेर रुसमाथि अब इरानमा त लगाएकै थिए होइन र चिनमाथि पनि लगाउँछु भनेर उसले गर्यो नि ट्रम्पको टाइममा त्यो काम लागेन कारण किन भनेदेखि अब यहाँ छ अहिले बदलिँदो विश्व परिवेश होइन चिन पनि शक्ति राष्ट्र रुस पनि अमेरिका जतिको चाहिँ नि मिलिटरी शक्तिमा चाहिँ उत्तिकै छ त्यो के फरक छैन त्यहाँ होइन अब त्यसलाई चाहिँ इरानलाई पेला जस्तो या भनौँ क्युबालाई अमेरिकाले 50 वर्ष भयो भने क्युबालाई चाहिँ नि यहाँ स्याङ्सन र चाहिँ नि प्रतिबन्ध लगाएको केही नाप्यो क्युबा क्युबाले छ ठिक छ त्यहाँ त्यति विकास हुन सकेन होला यो हुन सकेन तर क्युबा त रह्यो नि होइन रसियामा लगाउँदाखेरि यहाँ बुमरेङ के भइदियो भने यसले चाहिँ नि युरोप र अमेरिकालाई नै चाहिँ नि हान्यो अहिले मूल्य वृद्धि यति हाई भएको छ र अहिले जर्मनीमा समस्या के आइसक्यो भनेदेखि चाहिँ नि जर्मनका अधिकांश म्यानुफ्याक्चरिङ इन्डस्ट्री जो जहाँ जर्मनीको अर्थतन्त्र आधारित छ ती भक्का भक बन्द हुनेवाला छन् रुससित उसले ग्यास 250 होइन डलरमा किन्थ्यो 1000 क्युबिक मिटरको होइन अहिले उसले 3000 किन्न परिरहेको छ विश्व बजारबाट तपाईँ उद्योग 250 किनेर ग्यास ग्यास भने खालि खाना पकाउनु बाल्ने होइन क्या त्यहाँ त इन्डस्ट्रीलाई चाहिन्छ एमोनिया प्रड्युस गर्न केमिकल प्रड्युस गर्न जर्मन इन्डस्ट्री ग्यासमा आधारित त्यसमा छ कि त्यो र मटेरियल हो क्या त्यो रुसबाट पाइरहेको थियो 250 अब उसले विश्व बजारबाट 3000 किन्नु पऱ्यो भनेपछि तपाईँको उद्योग सर्भाइभ गर्छ गर्दैन अहिले त्यही भइरहेको छ उसलाई अब यो सस्तो ग्यास कहाँ पुग्यो भने र तेल चिन र भारत पुगिरहेछ अहिले फाइदा त चिन र भारतलाई भइरहेछ होइन गर्दाखेरि यसै त यी ठुला मुलुक थिए
अमेरिकन वर्चस्व त्यहाँ कायम गर्न गाह्रो भइरहेको थियो. अब भारतकै जयशङ्करको भाषण हेर्नुहोस् न, कति राम्रो भाषण दिएको छ उसले. उनीहरू अब भारत खेल्दै छ होइन आफ्नो चाहिँ पोजिसन, किनभने सबभन्दा ठुलो कमजोर छैनौँ हामी भन्ने छ. सबभन्दा ठुलो मुलुक हौ हामी, चिनभन्दा बढी जनसङ्ख्या त हुनलाइसक्यो भारतको, नम्बर वान मुलुक जनसङ्ख्यामा होइन. त उसको पनि चिनलाई उछिन्छ, अब चिनलाई उछिन्न पनि सक्छ नसक्छ पनि. जनसङ्ख्या त उछिन्सक्यो, उछिन प्र्याक्टिकली अर्को एक दुई वर्षमा चिन अमेरिका इन्डियाको चाहिँ जनसङ्ख्या चिनभन्दा माथि हुन्छ, 1.5 अरब हुन्छ है. अहिले नै अब तपाईँले अर्थतन्त्रलाई कसरी नाप्नेमा भर पर्छ. यो पुरानो पश्चिमा सिस्टमको चाहिँ नि यो जिडिपी होइन त्यो के अरे त्यो उत्पादनको चाहिँ नि मापन, त्यो तपाईँले साधारण गर्नुभयो भने तपाईँ फाइनेन्सियल क्यापिटललाई बढी वर्चस्व दिएर चाहिँ या बढी वेट दिएर नापे हुन्छ. त्यसमा अमेरिका एक नम्बर, त्यसपछि जापान, त्यसपछि के अरे जर्मनी, त्यसपछि चाहिँ चिन होला भने तल आउँछ क्या इन्डियासिली है. तर तपाईँ यसलाई पर्चेसिङ पावर प्यारिटीमा नाप्नुभयो भने अहिले चिन एक नम्बरमा छ, अमेरिका 2 नम्बर गइसक्यो होइन, भारत 4 हो कि कतिमा आइसक्यो जापान पछाडि है, पर्चेसिङ पावर प्यारिटी. अब यहाँ अब अहिले यो युक्रेनले के गरिदियो झन् भनेदेखि, तपाईँको त्यो भ्याल्यु भनेको त्यो पैसामा होइन क्या, तपाईँसित कति डलर छ कति के छ भन्ने त्यसमा होइन कि, तपाईँसित ट्रेड गर्न सक्ने के छ त, तपाईँसित तेल छ, मलाई चाहिँ नि कम्प्युटर चाहिएको छ, तपाईँ कम्प्युटर बनाएर बेच्न सक्नुहुन्छ. कम्प्युटर बेच्छ जम्मै चाहिँ चाइना र चाहिँ नि त्यो मलेसियाले होइन, बनाउनु त त्यहाँ हो. त्यस्तै तपाईँसित खाद्यान्न छ, खाद्यान्न छ त रुससित छ, तेल उसित छ, ग्यास उसित छ है, म्यानुफ्याक्चरिङ चाइनासित छ. भनेपछि तपाईँ के ट्रेड गर्न सक्नुहुन्छ ल, ठिक छ डलर भने त त्यो राष्ट्र ब्याङ्कको गभर्नरले के अरे भुक्तानी माग्न आएमा यो 5 रुपियाँ भुक्तानी दिनेछ भने कागजको खोस्टो न हो. त्यसमा विश्वास हुन्जेलसम्म चल्छ, विश्वास डगमगाउन थालेपछि चाहिँ धेरै चाँडै त्यो खतखत तल जान्छ कि. अहिले युरोमा त्यो त्यही हेरेको विश्वास डगमगा. अमेरिकी डलर अहिले बलियो भएको कारण किनभने त्यो पनि राम्रो होइन क्या, त्यो यति बलियो भएको छ होइन कि कुनै पनि मुलुकले अब अहिले अन्तर्राष्ट्रिय ट्रेड चाहिँ डलरमा हुने. अब डलर त्यति बलियो भएपछि त तपाईँले चाहिँ भन्नु नेपालबाट चाहिँ नि केही कुरा चाहिँ नि किन्नुहुन्थ्यो भने डलर तिरेर तिर्नुहुन्थ्यो भने त्यही कुरो त बेपत्ता महँगो भइदियो नि त अब डलर बलियो भइदिएर होइन, तपाईँ धान्नै सक्नुहुन्न. अब भनेपछि तपाईँ जस्तै अहिले रुस र चिन चाहिँ नि युआन र रुबलमै उनले व्यापार गर्न थाले, इन्डिया र चाइनाले रुपी र रुबलमा व्यापार गर्न थाले, र भारतले अस्ति 2-3 दिन अगाडि नै एनाउन्स गर्यो अब भारत सरकारले रुपियाँमा अन्तर्राष्ट्रिय ट्रेड गर्नेवाला छ है. भन्नुको मतलब अब चाहिँ के भने, अब अन्तर्राष्ट्रिय ट्रेड चाहिँ नि तपाईँसित के छ त ट्रेड गर्न, तपाईँसित सुन छ, तपाईँसित तेल छ, तपाईँसित खाद्यान्न छ, केमा ट्रेड गर्नुहुन्छ भन्ने. यसले गर्दाखेरि जुन मुलुकहरूमा ती कुरा छन् ती बलियो हुँदै गए क्या, त्यसमा चिन, भारत, साउथ अफ्रिका होइन, ब्राजिल, रुस, ब्रिक्स कन्ट्री जुन भनिन्छ नि. अब अहिले हेर्नुहोस् त त्यहाँ चाहिँ नि इरान र अर्जेन्टिनाले हामी ब्रिक्सको सदस्य हुन्छु भनेर एप्लिकेसन दिइसक्यो इरान र अर्जेन्टिनाले. अब पुटिन पर्सि मङ्गलबार इरान जाँदैछ, त्यहाँ टर्की र इरान र चाहिँ रुसको चाहिँ नि ठुलो चाहिँ नि एउटा हुँदैछ. जुन कुरो बाइडेन अहिले साउदी अरेबिया विश्व एउटा एकीकरणमा गइरहेको छ मजासँग होइन. अब पुटिन एर्दोगान र चाहिँ नि हाम्रो इरानको राष्ट्रपति राइसी तेहरानमा मङ्गलबार भेट्दैछ, पहिचोटि यस्तो ठुलो है. त्यहाँ कतिवटा व्यापारका के सम्झौता हुन्छन् भगवान् जाने. यो एउटा बताइदिनुहोस् त, जस्तो अमेरिकाको नेतृत्वमा भनिन्छ नि, अब नेपालका विभिन्न कतिपय विषयहरूमा पनि यो विषय उठ्ने गर्छ सन्दर्भमा, अमेरिकाको नेतृत्वमा कतिपय युरोपियन मुलुक अनि एसियन कतिपय मुलुकहरू बेलायत युरोप लगायतका देशहरू जस्तै अब G20 कुराहरू पनि गर्न सकिन्छ, अब पछिल्लो समयमा बनेको क्वाडको कुरा गर्न सकिन्छ, अनेकौँ अनेकौँ सन्दर्भहरू छ. अर्कातर्फ रुस, चिन, इरान लगायतका देशहरू यो अलिकति पोलराइज भएको देखिन्छ. त नेपाल एउटा यस्तो ठाउँमा छ, उत्तरमा ठुलो शक्तिशाली देश छ चिन, दक्षिणमा भारत छ. भारत कहिले अब यो रुसको कतिपय युक्रेनको घटनामा भारतको निकटता या भारत अलग भूमिका निर्वाह गरेको देखिन्छ. फेरि अमेरिकासँग दूरी पनि उसको देखिँदैन, रुससँग दूरी पनि देखिँदैन, यो अलिकति विरोधाभास देखिन्छ कि. अब यो विश्वको एउटा जुन ध्रुवीकरणको क्रम छ यसले कहाँ प्रवेश गराउँछ र नेपाल सन्दर्भसँग जोडेर हेर्दा कसरी हेर्नुपर्छ हामी जोडौँला. अब यसले के देखाउँछ भने, भारतको जयशङ्करको इन्टरभ्यू हेर्न लागेको छ, उसले यसमा बोलेको छ राम्रोसँग क्या है,
कि चाहिने म यो तिम्रो अमेरिकी युरोपियन ध्रुवमा पनि होइन म चाहिँ रुसको ध्रुवमा पनि होइन म मेरो उसले भनेछ तिमी यु आर सिटिङ अन द फेन्स तिमी चाहिँ नि यो पर्खालकोमा बिचमा बसिरहेछौ भने जस्तो फेन्समा बसिरहेछौ भन्दा नो आई एम सिटिङ अन माई ग्राउन्ड भने उसले खुब मजासँग क्या है त अर्थात् कसरी टेकेर बसेर म आफ्नै भूमिमा टेकेर बसिरहेको छु मेरो आफ्नो देशको स्वार्थ अनुसार म काम गर्नेवाला छु म अमेरिकाको स्वार्थमा पनि होइन रुसको स्वार्थमा पनि होइन दुईसित मिलेर काम गर्छु मिलिन्जेलसम्म भन्ने चाहिँ प्रश्न भन्यो उसले चिनसित हाम्रो समस्या छ तर त्यो युक्रेन सुक्रेनभन्दा धेरै अगाडिको हो तर चिनसित हाम्रो छुट्टै वार्ता हुन्छ र चिन र हामी दुइटै मिलेर नै त्यो हल गर्छ त्यसमा तेस्रो पार्टी कोही आउनु जरुरी छैन अमेरिका अमेरिका भनेर उसले मजासँग भनिसक्यो है यहाँ अब के भयो भने तपाईँले जुन सोध्नु भएको छ अब हेर्नुहोस् जुन अहिले पुटिन एर्डोगान र चाहिँ रैसी अहिले तेह्रानमा मङ्गलबार भेट्दैछन् त्यो कुन सन्दर्भ हुँदैछ भने अहिले जो बाइडेन साउदी अरेबिया आज पुग्दैछन् क्यारे कि हिजो पुगे है जुन साउदी अरेबियाको युवराज धेराजलाई उसले चाहिँ हत्यारा पराया शब्द प्रयोग गरेको छ होइन क्रिमिनल बनाएको छ है अब त्यहाँ अहिले ऊ खुट्टा ढोग्न गइरहेको छ किन तेल चाहियो उसलाई रुसको तेल चाहिँ उसले बिहान गरेपछि अब तेल छैन तेलको भाउ बढेर उहाँ अमेरिकामा अहिलेसम्म नभएको हाई तेलको भाउ $6-7 पुगिसक्यो होइन त त्यसले गर्दा उसको त चुनाव आइरहेको छ नोभेम्बरमा अमेरिकामा चुनाव जित्ने हार्ने भने तेलको भाउमा हो मान्छेले होइन त ऊ जसलाई हत्यारा त यो यो ऊ हो यो पराया हो भन्ने उसलाई त्यहाँ ढोग्न ऊ पुगिरहेको छ भन्नुको मतलब यसले के देखायो भने अमेरिका कति चाहिँ नि धर्म रहने स्थितिमा पुग्यो जुन पहिले मैले तपाईँलाई भने सेकेन्ड वर्ल्ड वार पछि उसको 60% जिडिपी अमेरिकाको थियो अहिले झरेर 15 आएको छ ऊ त्यही अनुरूप पनि उसले अब सैन्य 80 मुलुकमा 800 चाहिँ बेस राख्न उसले सक्दैन किन उसकै मुलुकमा त्यहाँ अब लडाइँ झगडा यो एबोर्सनको झगडा देख्नुभयो ट्रम्पहरूको चाहिँ त्यो रेड बेस क्याम्पबाट के फर्कन्छ अथवा कटौती गर्छ उसले बाध्य हुन्छ अफगानिस्तानबाट अफगानिस्तानबाट अर्थ विश्वमा उसको पकड कमजोर हुन्छ उसले धान्नै सक्दैन उसले धान्नै सक्दैन त्यो हदसम्ममा होइन र त्यो धान्न नसक्ने कारण उसको अर्थतन्त्र पनि त्यति तलै गइसक्यो कम्पेरिटिभमा अरू बलियो आइसक्यो डलरको भाउ कसरी बढिरहेको छ डलरको भाउ बढ्ने अर्कै कारण छ हेर्नुहोस् यहाँ डलरको भाउ बढ्ने कारण अर्कै के हो भने त्यो डलर भनेको कुरो चाहिँ नि त्यो तपाईँको कुनै पनि करेन्सीमा तपाईँको चाहिँ नि तपाईँको जुन भन्नुभएको छ यो भुक्तानी म दिनेछु भनेपछि त्यसमा तपाईँ कति अडिग हुनुहुन्छ भन्ने कुरा अमेरिका जतिको चाहिँ डलरमा चाहिँ अडिग चाहिँ नि कोही पनि राष्ट्र थिएन है त्यो निक्सनले 71 बिगार्यो त्यो $1 के अरे 35 एक आउन्स सुनको $35 भन्ने फिक्स थियो त्यसबाट उसले झिकेर वी डलर प्रिन्टिङमा गयो तै पनि अमेरिका बलियो मुलुक मैले अमेरिकन बन्ड किनेँ भने अमेरिकी सरकारले त्यसलाई चाहिँ नि इमान्दारी साथ भुक्तानी गर्छ भन्ने त्यो विश्वास अहिले पनि कायम छ अरू करेन्सीको तुलनामा होइन त्यसैले मान्छेले चाहिँ यो उथलपुथल हुने बेलामा चाहिँ यस्तो आर्थिक उथलपुथल हुने डलरमै बरु राख्यो भने अमेरिकासित त डलर त माग्न सकिन्छ किन अमेरिकाले आफ्नो डलरप्रति इमा बेइमानी गर्दैन भन्ने त्यो पनि अहिले डगमगाइसक्यो किनभने यो रुससित चाहिँ जुन अहिले यो युक्रेनको उसमा भयो उसले रुसको रसियन ओलिगार्कहरूको एसेटहरू सिज गरेको छ रसियनको चाहिँ एकाउन्ट पनि सिज गरेको छ है त्यसले गर्दाखेरि त के हो भने ए भोलि हामीले चाहिँ यो पैसा हाम्रो पैसा होइन भन्ने गरिदियो भने त के गर्ने भनेर अरूहरू हात्तियो अब तर पनि डलर अहिले बलियो भइरहेछ त्यो कति दिनलाई हो त्यो हेर्नु पर्छ होइन किन भोलि त्यो बन्डहरू चाहिँ नि त्यो अवधि आउँछ नि त्यो आउँदाखेरिमा थाहा हुन्छ अहिले चाहिँ तुम त थाहा हुन्न अहिले त मान्छेले त्यो डलरमै राख्नु पऱ्यो अरू युरोमा राख्नुभन्दा डलरमा राख्नु भने त्यता गएको हो अहिले क्या है तर समस्या त्यहाँ अब के आउँछ भने अब जस्तै रसियनको हेरौँ न उसले रुबलमा त्यहीँ ग्यासको पैसा तिर्छ जाने त्यो नत्र भने म तँलाई दिन्न डलरमा दिन्न भनेर जुन भनिरहेको छ नि अहिले त्यो भन्नुको कारण किनभने अब तैँले मलाई युरो दिस या डलर दिस भने भोलि तैँले त्यो तेरो पैसै होइन मैले त्यो पैसा खारेज गरिदिएँ भनिदिएँ भने म त बेकुप बन्छु त्यसले म त्यो तेरो युरो र डलरमा म किन बेच्छु मेरो तेल छ मेरो तेल चान्सेस भने मेरो रुबलमा किन या युआनमा किन आफ्नो मुद्रा या युआनमा किन चाहिने युआनमा भनिसक्यो है साउदी अरेबियाको हामी जस्तै हाम्रो चाहिँ यसले पश्चिमा देशहरू खास गरी डलर र युरोको त्यो के डिभाल्युसन हुन्छ क्वाइन युरोको त भइसक्यो अरू थप हुन्छ जुन आफ्नै मुद्रामा खरिद गरेर जस्तो भारतले भन्नु चिन बन्दैछ रुबल रसियन डिमान्ड कम हुन्छ नि त तपाईँलाई अब त त्यतिको युरो चाहिएन त्यतिको डलर चाहिएन नि त डिमान्ड कम हुने बित्तिकै त्यसको त भ्यालु घटिहाल्छ नि होइन अहिलेलाई चाहिँ नि मान्छेले अमेरिकन डलरै हो अलिकति चाहिँ नि राख्नुपर्ने भनेर मात्रै गएको हुन्थ्यो युरो युरो उता जाँदाखेरि है साउदी अरेबियाको रियाल हाम्रो भारूसित 160 जुन पेक भएको छ नि उसको डलरसित पेक भएको छ है तर साउदी अरेबियाले पनि ब्रिक्स जोइन्स गर्छु मात्रै भनेन चिनलाई के भनिरहेको छ भने म तेरो युआनमा चाहिँ नि तेल बेच्न पाउँ भनिरहेको छ
भन्नुको मतलब त अब के हो भने यो विश्व अर्थतन्त्रमा यो जुन वर्चस्व भनिन्छ नि वर्ल्ड अर्डर होइन त्यो अब डगमगाइरहेछ. अब के भोलि आउँछ हामी भन्न सक्दैनौँ है, तर त्यसको भोलि आउने चाहिँ नि अर्डरको चरित्र कस्तो हुन्छ भन्ने चाहिँ भन्न सकिन्छ. त्यो के हुन्छ भने तपाईँको आफ्नो आर्थिक बल कति छ नम्बर वान, होइन तपाईँको आफ्नो सैन्य शक्ति कति छ, तपाईँको आफ्नो राष्ट्रियतापट्टिको कति अडिग हुनुहुन्छ, चिनको छ रुसको छ भारत पनि केही हदसम्म छ, भलै भारतमा चाहिँ बाबुहरू चाहिँ सबै चाहिँ छोराछोरीलाई ग्रिन कार्ड दिएर अमेरिकामा राखेका छन् होइन, त्यो भारतको ठुलो कमजोरी छ होइन, तर पनि त्यो ठुलो मुलुक हो होइन. त्यस्तै चाहिँ नि अब साउथ अफ्रिका, ब्राजिल होइन, यी अर्जेन्टिना, इरान मैले भनिहालेँ होइन, इरान त्यत्रो अमेरिकी चाहिँ नि 30 वर्षको चाहिँ नि उसले झेलेर बसिरहेको छ मजासँग होइन. गर्दाखेरि चाहिँ नि भोलि त्यो आउने चरित्र कस्तो हुन्छ भनेदेखि चाहिँ नि तपाईँसित के छ, तपाईँको म्यानुफ्याक्चरिङ के छ, तपाईँको कृषि कति बलियो छ, तपाईँको चाहिँ नि आफ्नो आफ्नो जनताप्रति जनताहरू तपाईँको शासनप्रति कति चाहिँ नि भनौँ राष्ट्रियताको भावना कस्तो छ, यी सबमा भर पर्छ हेर्नुहोस्. अब तपाईँसँग नि म त्यो विश्वको परिवेश पनि फेरि जोडौँला, तर नेपाल सन्दर्भमा अलिकति जोडौँ. अहिले यसो हेर्दा के देखिन्छ भने श्रीलङ्कामा त्यहाँका जनता ताते, फलत शासक भाग कहाँ भाग्दैछ, अब मालदिव सुँदै सिङ्गापुर सुनिन्छ, राष्ट्रपति राजपक्ष अमेरिका अमेरिकी नागरिकै रहेछन् भन्ने देखिरहेछ. अब केही समय अगाडि अफगानिस्तानको राष्ट्रपति पनि उतै भागे होइन, अरू विश्वमा पनि अब जस्तो नेपाल जस्तो सानो देश, सानो यस मानेमा दुई ठुला शक्तिशाली ठुला देशहरूको बिचमा हामी सानो, यस मानेमा हामी सानो, यहाँको आन्तरिक राजनीति, तपाईँले राष्ट्रियताको कुरा गर्नुभयो, विदेशीहरूको चलखेल बढेको छ, चाहे एमसिसीको सवालमा बन्नुहोस्, चाहे एसपिपीको बन्नुहोस्, बिआरआईको अलग खालको इन्ट्रेस्ट छ, भारतको आफ्नो स्वार्थ छ, चिनको आफ्नो स्वार्थ छ, युरोपियनहरू अलग ढङ्गले आफ्नो स्वार्थ प्रेरित काम गरिरहेका छन्, अमेरिका पहिलेको भन्दा धेरै सक्रिय ढङ्गले आयो, यहाँका जो शासक प्रशासक छन् प्रो भन्छ नि नेपालमा, परस्त हुँ म फल्ना परस्त, जे फल्ना परस्त म अर्को फल्ना परस्त, मेरो पछाडिको तागत यो भनेर परिचित गराउन उनीहरूमा उत्सुकता हुन्छ. कुनै घटना घट्यो, कोही दिल्ली दौडिहाल्छन्, कोही बेजिङ दौडन्छन्, कोही पश्चिमा देशमा दौडन्छन्. त यस्तो परिस्थितिमा विश्वमा आइरहेको जुन परिवर्तन छ, हामी सबै हिसाबले कमजोर छौँ, आर्थिक हिसाबले हाम्रो परनिर्भर बढेको छ, व्यापार घाटा भयावह छ, भयङ्कर छ, मानिसमा व्यापक असन्तुष्टि छ, राजनीतिक दलहरूमा टुटपुट छ, विश्वासयोग्य राजनेता त्यो भ्याकुम पुरै भ्याकुम छ, त्यो ठाउँ खाली छ, र राष्ट्रिय एउटा तागत जो भन्छ त्यो सैन्य तागत पनि डगमगाएको छ, यो पछिल्लो स्थितिमा अविश्वसनीय बन्दै बन्दै गएको छ. आन्तरिक सुरक्षा संयन्त्र हाम्रो फिटिकै छैन, आर्थिक सामाजिक सबै हिसाबले हामी बात गर्दैछौँ. यस्तो सन्दर्भमा अवस्थामा नेपाल जस्तो देश कसरी सर्भाइभ गर्ला यो विश्वमा आएको परिवर्तन, तपाईँले जो विभिन्न परिस्थितिलाई बताउनुभयो, नेताहरूको भागा भागको स्थिति, त्रासको स्थिति सुनिन्छ, नेताहरू विदेशमा पैसा राखेको कुरा पनि गरिन्छ, यस्तो सन्दर्भमा नेपालमा त्यसको प्रभाव के पर्न सक्छ? नराम्रो प्रभाव, यो त प्रश्नै छैन, यो एकदम अस्थिर हामी स्थितिमा पुगिसकेका छौँ. यो त युक्रेन सुक्रेनभन्दा अगाडि पनि पुगिसकेका थियौँ है. यो बाह्र बुधेले ल्याएको यो लोकतन्त्र चल्दैन भन्ने त यो विगत डेढ दशकमा त यति प्रमाणित भइसकेको कुरै छैन. र यो ल्याएको व्यवस्थाप्रति पनि जो ल्याए भन्छन् आफूलाई काङ्ग्रेस कम्युनिस्टहरू होइन माओवादीहरू, यिनीको पनि त्यसमा विश्वास रहन्छ भन्ने पनि यहाँ देखिन थाल्यो. किनभने यिनी कसैको बुई चढेर आएका रहेछन्, आफूले ल्याएको होइन, भनेपछि यसमा उनीहरूको पनि त्यो त्यस्तो लगाव चाहिँ नि देखिएन. किन अब आइरहेछन् स्टेटमेन्टहरू अब अनेक होइन. यो हेर्न एक्चुली पाकिस्तान फर्काउँ कि, अब श्रीलङ्काबाट भागे, कताबाट भागे होइन, त्यसमा पाकिस्तानमा चाहिँ इमरान खानलाई हटाएको त चाहिँ त त्यो सैनिकलाई उगेर त अमेरिकाले नै हो नि. इमरान खानका उसको चाहिँ नि मन्त्रीहरू सिरिन मजारी यिनीहरूको त स्टेटमेन्ट आइसकेको छ क्या, यो अमेरिकाले गराएको कु हो है. र उसको त्यत्रो इमरान खानलाई विस्थापित गर्न अमेरिकाटमा भएको भन्ने प्रश्न, इमरान खानले के उसको के सेवा, अब त्यहाँ अलिकति ऊ त्यो रुसको रुसले जब युक्रेन हमला गर्यो त्यो बेला त इमरान खान त रुसमा थियो नि पुटिनसँग कुरा गर्दै, त्यस्तै उसले चिनसित पनि गर्यो, यो अमेरिकालाई मन परेको थिएन, यो त हाम्रो वर्चस्वमा हुनुपर्ने
अफगान युद्ध देखि चाहिँ नि हामीले यसलाई पालेर राखेका यसका जनरलहरूलाई पाकिस्तान पछिल्लो समयमा अब फेरि अमेरिकी पल्टोमा गयो होइन यो सेना चाहिँ त्यहाँ गएको छ इमरान खानहरूको जुन नागरिकहरू छ ऊ त इमरान खानकै फेवरमा छ नि इमरान खान भागेन नि त हाम्रो राजा पनि यहीँ नेपालमै बसिया जस्तै राजा भाग चाहिँ भागे तर आफ्नो जनताको अगेन्स्टमा केही नगरेको भन्ने प्रमाण त त्यहाँ देखिन्छ नि नत्र भने त के राजा यहाँ बसिरहनु सक्थे भागेर उहिले कहीँ कहीँ गइसकेको हुन्थ्यो होला नि होइन अब अहिलेकाहरूको चाहिँ तपाईँको प्रश्नमा आउँदाखेरि के देखिन्छ भने यिनीहरूमा आफ्नो इमान्दारिता आफ्नो राजनीतिक यो जुन विचार ऊ आइडियोलोजी छ त्यसप्रति इमान्दारिता देखिएन है अब उदाहरण दिउँ अब हल्का ढङ्गले के भन्छन् भने चिन पनि पुँजीवादी भयो भन्छ होइन मैले अघि जुन भनेको थिएँ नि चिनमा पुँजी छ उसले प्रयोग गरेर डेन सपिङको टाइमदेखि माओपछि है तर चिनमा चिनका पुँजीपतिहरूको इन्टरभ्यू सुन्न सकिन्छ युट्युबमाहरू पाइन्छ के भन्छन् भन्दाखेरि चाहिँ नि हो म पुँजीपति हुँ चिनको म लगानी गर्छु म टन्ने पैसा कमाउँछु तर मेरो राजनीतिक पावर फिट्टी पनि छैन मेरो केही चल्दैन राजनीतिमा किनभने व्यापार गर्नेले व्यापार मात्रै गर्छ व्यापार गरेर राजनीति गर्ने राजनीतिमा अहिले पुटिनले पनि त्यही गरेर राख्छ ओलिगार्कहरूलाई व्यापार गर राजनीतिमा गर्ने खोदर खौसी बनाइदिन्छु तँलाई भने खोदर खौसीलाई खोजेर खेलेर पठाएँ नि उसले होइन त्यत्रो अरबपति किन यो अब यसमा होइन अघि मैले जुन भने नि तपाईँलाई चिन रुस अहिले के गरिरहेछन् र भारत त्यो गर्न बाध्य भइरहेछ अहिले होइन कि यो पुँजीवाद भन्ने कुरा पुँजी भन्ने बजार भन्ने कुरो ले समाजलाई सेवा गर्ने हो कि समाजले बजारलाई सेवा गर्ने हो चिनमा पुँजीले चाहिँ नि समाज भनौँ कम्युनिस्ट पार्टी मार्फत समाजलाई सेवा गर्न बाध्य छ अमेरिकामा पुँजीले राजनीति खरिद गर्छ चाहे अमेरिकी राष्ट्रपति हुन् चाहे अमेरिकी सेनेटर हुन् सबै चाहिँ यिनीहरूले कति फन्ड चाहिँ नि कुन चाहिँ कम्पनीले कति दिन्छ कुन चाहिँ फ्याक्ट्री मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्स दिन्छ बिग हाउसले जति पैसा दिन्छ तिनीहरूले एलिट गर्ने हुन् बिग हाउसले अमेरिकाको राजनीति खरिद गर्छ र अमेरिकी समाजमा बर्नी स्यान्डर्सहरूले भनेको कुरा सुन्ने हो भने के भनिरहेछन् भनेदेखि चाहिँ नि 1% इन्ट्रेस्टमा 99% चाहिँ नि सेवा गर्नु परिरहेछ अमेरिकामा त्यसको नतिजा अहिले देखिरहनु भएको छ त्यहाँभित्र चाहिँ नि अनेक किसिमका उथल पुथल होइन त्यो रेड बेल्टमा पहिले मान्छेको जागिर थियो फ्याक्ट्रीमा काम गर्थ्यो एउटा घर थियो बालबच्चा हुर्काउँथ्यो अब सबै फ्याक्ट्री चाइना अमेरिका उता थाइल्यान्डतिर गएपछि त जागिर छैन त्यहाँ अनि यो रेड बेल्टमा ट्रम्पहरू उदाउने कारण चाहिँ त्यो धर्मान्धता होइन त्यो अमेरिकामा त्यो उदाइरहेको छ त्यसले अमेरिकालाई कति असर गर्छ त्यसलाई बलियो पार्छ कि पार्दैन भन्ने त्यो सङ्कै छ किनभने त्यहाँ डिभाइडेड छ अमेरिकन पोलिटी अब चिनमा चाहिँ ठ्याक्कै उल्टो छ अब त्यस्तै हामीका चाहिँ नि के भनेदेखि अहिले दुर्भाग्य यस्तो बेलामा समाज बुझ्ने र समाजमा पुँजीवादको चाहिँ नि ठाउँ के हो भनेर राम्रो बुझेर परिचालन गर्न सक्ने नेतै छैन नाम हेऱ्यो भने बिपीको समाजवादी भन्छन् आफूलाई कोही कोही चाहिँ मार्क्सवादी भन्छन् कोही त अझ दुई हात सिनियर माओवाद भन्छन् यिनीमा त्यो आफ्नो त्यो राजनीतिक दर्शनबारे एउटा माने सानो सिन्का जतिको पनि इमान्दारिता छैन माओवादीको भनौँ न उनले ल्याएको नीति उनले गरेको काम सरकारमा त अहिले पनि छन् र पहिले पनि थिए है अब यही अहिले यिनका अर्थमन्त्रीले ल्याएको चाहिँ नि बजेट हेर्ने हो भने सिधै याराना पुँजीवादलाई चाहिँ नि गरेर भन्सार छुट चाहिँ नि महिलाहरूको त्यो प्याडदेखि लिएर कसरी दिए भन्ने म के देखिन्छ भनेदेखि माओवादी भन्ने जुन छन् यिनीहरू यी प्रचण्डका पार्टी होइन या मार्क्सवादी भन्नेहरू होइन ओली माधव नेपाल यी सबै है र बिपीको समाजवादी भन्ने काङ्ग्रेसीहरू सबै चाहिँ नि साउजीका इम्पोर्ट एक्सपोर्ट साउजीका है चाहिँ नि प्यादा होइन साउजीका प्यादा पुरै है त अब बा बजेटै चाहिँ साउजीको घरमा बन्छ राजनीतिलाई के प्रयोजनका लागि प्रयोग भइरहेको अब त्यो ऊ देखिहाल्नु भने त्यो के अरे फुटेज हराएको चाहिँ नि काण्डबाट देखिहाल्नु भने कि साउजीले बजेट बनाउँछन् यस्तो बनायो भनेपछि यसमा छुट दियो यसमा चिज दियो भने सरकार हस् हजुर स्वामी जे हुकुम हुन्छ त्यही गर्छु भनेर बजेट ल्याउँदा रहेछन् प्रमाणित तपाईँलाई कति चाहियो प्रमाण त्यही यस्तो त कति दिन छैन कति होइन त भनेपछि हामीका चाहिँ नि अहिले हाम्रो आयात निर्यात गर्ने व्यापारीहरूको कब्जामा छ एज अ होलमा पुरै माफिया भन्नुहोस् जेसुकै भन्नुहोस् तर यो चाहिँ के भने पुरै चाहिँ यिनको यिनको कब्जामा चाहिँ नि नेपालको राजनीति आफू दुर्भाग्य आफूलाई समाजवादी र मेटेरियल्सको त्यति सदुपयोग पनि छैन र उत्पादन केही पनि छैन त हामी त आयात त गरिरहेको छैन आयात त के भने तपाईँको त्यो दाँत कोटाउने समेत कति करोडको चाहिँ नि हामी आयात गर्दो रहेछौँ ए बाबा बाँसको चाहिँ बनाउनु सकिँदैन यहाँ तर बनाउनु मिल्दैन यहाँ
किन्तु उत्पादन गर्नेहरुलाई यो सरकारले प्रोत्साहन गर्दैन किन उलाई त कमिसन तुरुन्त चाहियो छ साउदीले कमिसन ल मेरो यो चाहिँ नि आयात गर्न मलाई यति दे यसबाट आयो यति पैसाको तलाई यति कमिसन ला भनेपछि हजुर भनेर पार्टीहरु पार्टीका नेताहरु हात थापेर बसेछ नि अहिले नेपालको तीतो अर्थ राजनीति आज यो कुनै सुधार हुने ठाउँ र सम्भावना छैन छैन यो यति भ्रष्टिकरण भइसक्यो यसको सुधार हुने त चान्सै छैन ए बाबा 30 वर्षसम्म नसुध्रेकाहरु अहिले सुध्रिने 30 वर्ष अगाडि शेरबहादुर जानी गृहमन्त्री भए होइन माधव नेपाल डेपुटी प्राइम मिनिस्टर भए होइन 30 वर्ष अगाडि ओली गृहमन्त्री भए होइनन् होइन तिनै होइनन् महाकाली सन्धि गर्दाखेरि यिनै थिए होइन त्यो बेला यिनका नयाँ पुस्ताले गर्छन् कि नयाँ पुस्तालाई यिनले यो संविधान यो राजालाई पाखा लाउँदा 2062 देखि 72 जुन 10 वर्ष संविधान आउन्जेलसम्म जुन चाहिँ यिनले चाहिँ खेलवाड गरे होइन त्यो खेलवाड गर्ने मान्छे के भने यो यिनको सर्वदलीय संयन्त्र भन्ने बनाएको थिएँ म त गाउँ गाउँ घुमेर हेरेको थिएँ त्यो सर्वदलीय संयन्त्र भने चाहिँ एउटा ठिकसँग देश चलाए भए त्यहाँबाट चाहिँ नि एउटा नयाँ पुस्ता नयाँ चाहिँ नि राजनीतिक नेतृत्व एउटा प्रशिक्षण गर्ने र उत्पादन गर्ने थलो हुन्थ्यो क्या होइन तर भइदियो के भने त्यो सर्वदलीय संयन्त्र भने भ्रष्टाचार प्रशिक्षण गर्ने थलो बनिदियो 10 वर्षसम्म तपाईँका यी दोस्रो पुस्ताका नेता तेस्रो पुस्ताका भन्नुहुन्छ यो ठुला पार्टीका यिनी भ्रष्टाचारमा चाहिँ नि पुरै दीक्षित भए यो सर्वदलीय संयन्त्र अन्तर्गत है त्यसैले तपाईँले भने चाहिँ सुधार कहाँबाट हुन्छ भन्दा यिनीबाट चाहिँ हुँदैन क्या अब बाहिरबाट यदि बालेन्साहरू हर्क साम्पाङहरू आए उनले केही गर्न सके केही होला अलिकति झिनो आश त्यहाँ देखिन्छ अब तिनी पनि कति सङ्गठित भएर राष्ट्रिय रूपमा जान्छन् अब आउने चुनावले देखाउला त्यो होइन तर यहाँ कस्तो भइदियो भनेदेखि समाज कस्तो हो र समाजमा पुँजीले समाजलाई कसरी सेवा गर्नुपर्छ त्यो पनि हामी जस्तो गरिब मुलुकमा भन्दाखेरि अहिले मार्क्सीय चिन्तनको होइन बिपीको चाहिँ नि फेबियन सोसियलिजमको चिन्तनको होइन माओले नै देशलाई कसरी उठाए त्यस्तो ध्वस्त भएको दोस्रो विश्वयुद्धपछिको चिनलाई चाहिँ नि कसरी उठाएर एउटा ठुलो शक्ति राष्ट्र बनाए भन्नेप्रति हाम्रा समाजवादी मार्क्सवादी साम्यवादीहरूको चिन्तन त छोडिदिनुहोस् कुनै अन्डरस्ट्यान्डिङै रहेछ त अप्सन के विकल्प के छ त यदि छैन भने अब चुनाव हुन्छ अब 2-4 महिनामा त चुनाव हुन्छ चुनाव भएपछि के हुन्छ भन्ने आश गर्नुहुन्छ चटक मास्टरले भने जस्तै आउने तिनै हुन् हुने हुन् भने जस्तै किन यिनले त्यो चुनावको मेसिनरी पनि भ्रष्टीकरण गरेर त्यो आश गर्ने कुरो छैन अब यस्तै 2-4 साम्पाङ बालेनहरूले चाहिँ अलि उत्पात कतै कतै मसाउलान् होइन तर तात्विक रूपमा यो व्यवस्था अन्तर्गत चाहिँ नि के पनि हुँदैन किन यो व्यवस्था अन्तर्गत केही हुँदैन भने कुन व्यवस्था अब होइन अब विकल्प अब जान पर्ने त हामीले यो 27 सालकै संविधानमा फर्केर सुधार त्यहाँबाट सुरु गर्नुपर्ने हो बेइमानी त्यहाँ भएको छ क्या त्यो 12 बुधे अन्तर्गत होइन त्यो बेइमानी त्यो हो आफैले बनाएको यिनले बनाएको त्यो बेइमानी आन्तरिकले गरेको कि बाह्य दुइटै सबभन्दा ठुलो त आन्तरिक स्वार्थ के हुन्छ जुन अहिले त्राइमामको अवस्थामा यी बाँचिरहेका छन् कुन बेला के हुने हो पत्तो छैन यो श्रीलङ्काको भाग्दा यहाँ चिटचिट पसिना काडेको स्थिति छ के लाभ भयो उनीहरू होइन उनलाई के भने 2-4 दिन कमाउनु पायो नि त ए बाबा 10 वर्ष 15 वर्ष कमाउनु पायो भने कम सानो हो त होइन कति पुस्तालाई पुग्ने गरी कमायो होला नि तिनीहरूले त्यहाँ होइन त यहाँ मे मुख्य दोष त आन्तरिकलाई नै जान्छ किन आन्तरिकलाई प्रयोग गरेको बाहिरिहाल्यो होइन अब राजा पखालाउनलाई होइन 27 साल संविधान बाबा बाहिरियाको के स्वार्थ अब इन्डो पेसिफिकमै जाउँ न इन्डो पेसिफिक अन्तर्गत त चाहिँ यो चिन रुस हेर्ने स्ट्राटेजी नै हो त्यस अन्तर्गत चाहिँ यिनीहरूलाई खेलाउन सक्यो भने चाहिँ हुन्छ सजिलो भारतलाई खेलाउन सकिन्छ भारतलाई समेत खेलाउँछु भन्दा नै भारत अलिक उछुटेर बसिरहेको छ अमेरिकालाई अहिले चित्त बुझिरहेको छैन त्यहाँ अनेक आफ्नै लडाइँ हुनेवाला छ यो बताइदिनुहोस् त चिनको विदेश विभागको प्रमुख पनि आए बुधबार उनी फर्के खास गरी कम्युनिस्ट नेताहरू लाई प्राथमिकताका साथ उसले अलिक घन्टौँ घन्टा केपी ओलीजी त बस्नुहुन्छ 4-5 घन्टा डिनरै खाएको प्रचण्डसँग माधव कुमार झलनाची त्यस्तै गरी काङ्ग्रेसका नेताहरूसँग पनि यसो बसे खास औपचारिक प्रधानमन्त्रीसँग बसे निम्तो चाहिँ काङ्ग्रेसकै भनिन्छ अनि भारतीयहरू पहिले जसरी चलमल आए देखिने गरेर बुझिने गरेर आउँथे अहिले त्यति क्रियाशील भारत छैन कि भन्ने अर्थ लाग्छ अर्थात् कूटनीतिक वृत्तका मानिसहरूको त्यो भूमिका त्यति खुलेर जसरी चिन आइरहेको छ त्यस्तो देखिँदैन अमेरिका एकदम खुलेर जस्तै शरणार्थी तिब्बती शरणार्थी शिविरमा ऊ जान्छ यहाँका नेताहरूलाई बोलाउँछ सैनिक अधिकारीलाई पनि बोलाउन थालेको छ र अहिलेकै कुरा गर्ने हो भने आरजू पनि दिल्ली पुगेकी छिन् त्यसै गरी प्रचण्ड पनि हिजो पुगेका छन् त यसरी यो धाम बन्दैछ कसैको बेजिङ बन्दैछ कसैको दिल्ली बन्दैछ कसैको वासिङटन बन्दैछ त यस्तो परिस्थितिमा
विदेशीहरू के बनाउन खोज्दैछन् र हाम्रो भविष्य हामी जस्तो इन्डो पेसिफिक स्ट्राटेजीको कुरा आयो त्यसपछि एमसिसी पास भयो अब स्टेट पार्टनरसिपमा हस्ताक्षर भयो परराष्ट्रबाट अहिलेसम्म पत्र गएको छैन एसपिपीबाट नेपाल पछि हट्यो भन्ने औपचारिक जानकारी अमेरिकी सरकारलाई छैन क्याबिनेटले निर्णय गर्यो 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 भनिएको छ के हो स्थिति छ यो स्थितिमा नि त कहाँ प्रवेश गर्छौँ र नेपालको भविष्यको बारेमा अलिकति चिन्ता गर्दाखेरि के हुन्छ अब होइन धेरै चिन्ता गर्नुपर्ने ठाउँ छ किनभने यसले मैले बुझेसम्म चाहिँ नि चाहिँ के भने चिनियाको यो भ्रमणमा यो बुझ्नलाई आएको हो नारी छाम्न नारी त अनेक उपायले उनले छामिरह होला नि भारतीयहरूले पनि छामिरह हुन्छन् उनको पनि यहाँ संयन्त्र अनेक होला यहाँ पालेका कति छन् होइन त्यो तर यिनले बुझ्न आएको यो कतिसम्म हो किन यिनको चिनियाको पनि औँला डढ्या होइन त्यो हुँदै नभएको चिनियाको समस्या के हो भनेदेखि कम्युनिस्टहरूलाई एक बनाउने भने ए भाइ यहाँ कम्युनिस्ट कहाँ छन् यी कम्युनिस्ट हुन् एकचोटि तिमीहरूले त्यति त बुझ्दैनौ भन्ने त यहाँ कुरो आइसकेको थियो सायद त्यही बुझ्नलाई होला यिनको कति के छ के पकड छ कस्तो छ यिनको इमान्दारी त आफ्नो आइडियोलोजी पनि कति छ भन्ने बुझ्नलाई पनि यो आएको हुनसक्छ यिनीहरू है बुझ्नलाई यो त्यो राजनीतिक निर्णय छ यिनले एकचोटि कम्युनिस्ट पार्टी एउटा बनाएर चाहिँ नि चल्छ कि भनेर ठुलो लगानी गरे त्यो लगानी झ्वाइँ भयो सिद्धियो होइन अब त्यसबाट हामी कता जाने भनेर अब उसलाई त इन्ट्रेस्ट छ यो त उसको त सिमाना भएको मुलुक हो हजार होइन हजार किलोमिटर चाहिँ नि 1500 किलोमिटर कति चाहिँ नि चाहिँ सुरक्षाको चाहिँ नि उसलाई चिन्ता छैन भारतलाई पनि त्यस्तै हो है त हामीलाई अहिले हेर्नुपर्ने हामीले यी दुईवटा शक्ति राष्ट्र हुन् भारत र चिन अमेरिका भने परको हो त नेपालको मूल जो मूलधारको राजनीतिक शक्ति छ यो प्रो चाइनिज प्रो इन्डियन प्रो अमेरिकन के हो होइन यिनी प्रो आफू मात्रै हुन् यो कुरो हाम्रा छिमेकीहरूले जति चाँडै बुझे होइन प्रो आफू भनेको प्रो भने प्रो नेपाल भने होइन प्रो कमाओवादी ए प्रो कमाओवादी होइन यिनी प्रो कमाओवादी हुन् है जसले जति पैसा दिन्छ जहाँबाट फाइदा हुन्छ ऊ भोलि तुरुन्तै जान्छ भन्ने कुरो हो होइन यो चिनले पनि बुझेको छ र भारतले पनि अहिले अप्ठ्यारोसँग बुझ्दैछ सायद अमेरिकाले पनि बुझ्ला अब चाँडै नै केही समय पूर्व सर्वबहादुर देउवा भारत गए उनले भाजपाको हेडक्वार्टर भ्रमण गरे एज अ प्रधानमन्त्रीको रूपमा अहिले सुनिन्छ प्रचण्ड पनि जाँदैछन् भाजपाको नेतृत्वलाई भेट्न जाँदैछन् उनको प्रयास नरेन्द्र मोदीलाई भेट्नेमा केन्द्रित छ भेट्न मिल्दैन कि भन्ने आज आइरहेको छ भेट्न पाउने नपाउने दर्शन भेटको अलग कुरा हो अब आर्जु पनि उतै छन् त एज अ होलमा यी सोकल जो एक्टरहरू छन् यिनीहरूको यो दौडधुपले के सङ्केत गर्छ होइन यो त यिनीहरू आत्तिको सङ्केत गर्छ पहिलो कुरो त दोस्रो कुरो यसले त्यो सङ्केत त्यो पनि गर्छ कि हाम्रा दुईटै उसले बारम्बार यिनीहरूलाई किन बोलाइरहेको होइन यो त अब यिनी शासनमा छन् बोलाउने यिनैलाई हुन् कि तर कुरो के छ भने उनी पनि आत्तेका छन् क्या दुईपट्टि है के उनलाई आए यहाँ है र भरपर्दो भने के छ यहाँ भन्दाखेरि उसले दुइटैले भरपर्दो देखिरहेको छैनन् क्या र अस्तिको चुनावले पनि देखायो उनीहरूलाई उनीहरूले पनि त त्यसको पाठ पढिरह होला नि होइन कि चाहिँ नि हेऱ्यो भनेदेखि यो अस्थिरमा गयो अब भरपर्दो मित्रको खोजीमा छिमेकी देशहरू र मित्र राष्ट्रहरू छन् भनेर बुझ्ने कि रिथिङको दुइटै छ यहाँ दुइटै छ एउटा भरपर्दो को छ भन्ने बुझ्ने तिनले पाइरहेको छैनन् राजसंस्थालाई पाखलाएपछि त के भने नेपालको हित हेर्ने को त भन्दाखेरि त यिनीले त हेर्दा रहन्छन् राजाले त जे भए पनि राम्रो नराम्रो नेपालको राजा हो नि उसले नेपालको हित हेर्नुपर्छ नाति पनातिसम्म पनि भोलि चाहिँ नेपालको राजा हुने हो भने नेपालमै हेरेर बस्नुपर्छ भन्ने त्यो त थियो त्यसमा चिन पनि भारत भारतमा बदमासी सोनिया मनमोहन रोड गरे बाह्रबुद्धि गरे के नै ठुलो हामीले त्यहाँ चाहिँ हाम्रा प्यादाहरू ल्यायो भने हुन्छ भने अब तिनले देखे कि यिनी त भोलि भयो त बिकेर त अमेरिकासित बिक्न सक्दो रहेछन् चिनसित बिक्न सक्दो रहेछन् भन्ने त यिनले त उसले पनि बुझाएको छ त्यहाँ है अब यिनीसित त कुरा गर्नै पऱ्यो किन यिनी नै छन् जो छन् त्यहाँ होइन भनेर यो तर मुख्य यसको चाहिँ के हो भने एकतिर चाहिँ यी हाम्राहरूको चाहिँ आत्तिएको चाहिँ नि सङ्केत गर्छ यसले होइन के गरी आफूलाई बचाउने के गरी जोगाउने भनेर प्रचण्डजीको चाहिँ नि मजा के हुन्थ्यो भने नड्डाजीले त्यहाँ बोलाउनु जुन भएको छ है यो तिमी फेरि सुरुङ युद्ध कहिले फेरि सुरु गर्छ भनेर सोध्नुपर्छ क्या किनभने अटल बिहारी वाजपेयीलाई कालनामा लेख्ने तिम्रो इन्ट्रेस्टको अगेन्स्टमा जाँदैन भनेर बाबुराम प्रचण्डले छाप लाएर दिने अनि नेपाली जनतालाई बेगु बनाउनलाई चाहिँ नि सुरुङ युद्ध भनेर गर्ने होइन अब त्यो त उसले पनि बुझ्या होला नि त्यसैले अहिले सायद उनीहरूले अब यिनीहरूलाई कति चाहिँ नि कालनामा गराउन सकिन्छ के गर्न सकिन्छ भने नेपाल नीतिमा उनीहरूले के परिवर्तन ल्याउन सक्ने सम्भावना छ चिनले या भारत चिन र भारतको हेर्नुहोस् त्यो वुहानमा
मोदी आएपछि जिजिङपिङ र मोदीको भेट भएको छ त्यो युहानमा सर्टेन अन्डरस्ट्यान्डिङ थियो है नेपालबारे पनि थियो बाहिर आएको छैन त्यो कुरा तर गाईगुई चाहिँ धेरै कुरो सुनिन्छ क्या है कतिसम्म हाम्रो इन्ट्रेस्ट कहाँ के भन्ने कुरा है त्यो ब्रड फ्रेमवर्क हुन्छ क्या त्यस्तो लेभलको कुरामा चाहिँ त्यो लिखित र चाहिँ छाप लागेको औँटा छाप लागेको काज हुँदैन क्या त्यहाँ ब्रड अन्डरस्ट्यान्डिङ हुन्छ उनीहरूले आफ्नो आफ्नो परराष्ट्र यो सुरक्षा मन्त्रालयमा राखेका हुन्छन् त्यो हामीले यस्तो अन्डरस्ट्यान्डिङ गरेका छौँ भनेर त्यो कुरो चाहिँ नि कता कता यो सायद अमेरिकन उक्साटमा हो कि के हो भारतले मोदीले गल्ती गरे जस्तै नेपाललाई नाकाबन्दी गर्दा गल्ती गरे त्यो यो डोकलाममा चाहिँ नि त्यो बर्डरमा चाहिँ स्किमरिस गराएर अलिकति रिलेसन बिगारेको तर भारतलाई पनि त्यसको पछुतो भइरहेछ कि त्यही नचाहिने काम पनि गरे हो भनेर है त्यसैले अहिले चिन र भारत आफै चाहिँ नि कसरी के गर्ने भन्नेमा दुईवटाको रिलेसनमा छ त्यो बिचमा हामीलाई कहाँ राख्छन् इन्डिया भन्ने यिनीहरू अहिले चाहिँ नि तपाईँले भन्नुभयो अब भित्र शक्ति त खोजिरहेछन् त भित्र शक्ति पाएको छैनन् मित्र शक्ति नपाएपछि के गर्ने त भन्दाखेरि कुन प्यादा प्रयोग गर्न सकिन्छ भन्नेमा पनि यिनीहरू गइरहेको छ सबभन्दा डेन्जरस नेपालको लागि त्यही हस् धन्यवाद आदरणीय दर्शक बहिनी उहाँ हुनुहुन्थ्यो दीपक ग्यावाली पूर्व मन्त्री जलस्रोतविद एउटा राजनीतिक विश्लेषक लेखक समसामयिक विषय विश्व सन्दर्भ र नेपाल परिवेश विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने प्रयत्न गरियो मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला नमस्कार